नमस्कार सम्पूर्णमा म बसुमाया तामाङ नेपाली मनोद्योगी सञ्चालिका तारकेश्वर मनोमैजुबाट र मेरो जन्मस्थान चाहिँ धादिङ। मेरो जिन्दगीमा चाहिँ सङ्घर्षको दौरानमा मैले धेरै दुःखहरू गर्दाखेरि पनि सफलता हासिल नभएपछि मेरो दिमागमा टिम्बुरको बारेमा सोचाइ आयो। टिम्बुर चाहिँ एउटा हिमाली क्षेत्रमा मात्रै फल्ने कुरो, खेर गइरहेको जङ्गलमा यतिखेर गइरहेको चिज थियो, तर त्यो एउटा औषधि पनि हो भन्ने कुरा जति बेला मैले सुरु गर्दा त्यति बेलासम्म कसैलाई पनि थाहा नभएको चिजलाई मैले एउटा बजारीकरण गर्ने मेरो सोच आएर चाहिँ मैले बजारीकरण गर्न सुरु गरेँ। त्यसरी गर्दै जाँदाखेरि चाहिँ टिम्बुरको छोप भन्ने मैले नाम दिएँ। त्यो एउटा अचार नै हो। त्यसपछि त्यो अचारलाई मैले दिएपछि चाहिँ 1 बाट 2, 2 बाट 3 गर्दै सबैजनाले मन पराउन थाल्यो। मन पराउन थालिसकेपछि मैले 1 वर्षको अन्तरालमा अनि नेपाली मन उद्योग भनेर चाहिँ कम्पनी खोल्ने मैले निर्णय गरेँ र अनि अहिले मेरो एनएमयू ब्रान्ड भनेर मेरो चिनिन्छ बजारमा। यो टिम्बुरको छोपलाई चाहिँ मैले नेपालभित्र मात्रै मैले सीमित राखेन कि अन्तर्राष्ट्रिय स्तरमा पनि म चिनाउन चाहन्छु टिम्बुरको महत्त्व के छ भनेर मैले अनि अन्तर्राष्ट्रिय स्तरमा पनि मैले एक्जिबिसनमा भाग लिँदै गरेर मैले चिनाउन सफल भएँ। अनि सफल भएर अब अहिले अन्तर्राष्ट्रिय स्तरमा मेरो अहिलेसम्म हाल 26-27वटा राष्ट्रमा मेरो जान्छ। यसरी गएको प्रोडक्ट चाहिँ अब मैले उत्पादन म एक्लैले सकिँदैन। यसलाई चाहिँ मेरो हातमा साथ दिने मेरा 60-70 जना दिदीबहिनीहरू छन्। सबैजना दुःख पाएका दिदीबहिनीहरूले काम गरिरहेको छ र अनि अब यसलाई चाहिँ मैले अझै बाँकी अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने मेरो लक्ष्य छ। यो लक्ष्यको लागि चाहिँ अब अझै मलाई अलिकति आर्थिकको समस्या छ। त्यो आर्थिकको लागि चाहिँ मैले ब्याङ्कहरूमा सम्पर्क गर्दाखेरि मलाई एनएमबी ब्याङ्कले चाहिँ मलाई साथ दिने उहाँहरूले घोषणा गर्नुभयो। त्यसरी उहाँले चाहिँ कृषि लोन नै दिलाइदिन्छु भन्नुभएको भएर चाहिँ तपाईँ जस्तो महिला उद्यमीलाई हामी दिन्छौँ भन्नुभएको भएर अहिले मैले 1 वर्ष 1.5 वर्ष भइसक्यो। मैले अब एनएमबी ब्याङ्कबाट मलाई सहयोग दिएर चाहिँ मैले अहिले ठुलो फ्याक्ट्री मैले बनाउँदैछु र अनि बाँकी राष्ट्रमा पनि पुर्याउने मेरो लक्ष्य छ र अझै योभन्दा बढी स्टाफहरू राख्ने मेरो इच्छा छ र अर्को बिजनेसहरू पनि सुरु गर्ने मेरो इच्छा छ। यसमा एनएमबी ब्याङ्कलाई धेरै धेरै धन्यवाद। नमस्ते।